नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री भूमि नीला नायक प्रभु श्रीमन नारायण को पारम्यलाई बताउने सत्शास्त्र श्री विष्णु पुराण जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान श्री कृष्णचन्द्र बनेर ब्रजमा अनेक लीला गर्दै गर्दै मथुरा लीला सम्पन्न गरेर द्वारका निवास गर्दै हुनुहुन्छ। भगवानका विवाहहरू सम्पन्न हुँदै गएका छन्। भगवानका सन्ततिहरूको वृद्धि हुँदै गइरहेको छ। भगवानका बाहुबलद्वारा सुरक्षित सारा यादवहरू अत्यन्तै प्रशंसनीय भएर बलशाली भएर द्वारकामा निवास गरिरहेका छन्। हामी श्रवण गर्दै थियौँ गएका प्रसङ्गमा भगवान सत्यभामा सहित इन्द्रलोक पुग्नुहुन्छ। जति बेला नरकासुरलाई भगवानले समाप्त पार्नुभयो देवताका प्रार्थना अनुसार अदिति महारानीको कुण्डल वरुणको छत्र आदि सामग्रीहरू तत्तत स्थानमा फिर्ता गर्ने क्रममा भगवान स्वर्ग पुग्नु भएको। अदितिलाई कुण्डल त प्रदान गर्नुभयो। स्वर्गमा देवराज इन्द्रले भगवानको भव्य स्वागत सम्मान गर्दछन्। यसो नन्दनवन घुम्न जाने समयमा सत्यभामाले पारिजात देख्नुभयो, कल्पवृक्ष। उहाँलाई द्वारका लिएर आउने इच्छा भयो त्यो कल्पवृक्ष। त्यस समयमा जो वनरक्षकहरू थिए, मालीहरू थिए,
उनीहरूले सामान्य निषेध गर्दा गर्दै पनि सत्यभामाका प्रार्थना अनुसार भगवानले कल्पवृक्ष उठाउनु भयो, लिएर आउन लाग्नु भएको थियो। देवराज इन्द्र युद्धका लागि आउनुहुन्छ। सारा देवताहरू इन्द्रका पक्षमा लागेर भगवानका साथ युद्ध गर्दछन्। सबै परास्त हुँदै गए। अन्तिममा देवराज इन्द्र पनि अत्यन्तै डराएर त्यहाँबाट भाग्न लाग्दछन्। सत्यभामाले भन्नुभयो, वीर भएर यसरी पिठ्यौँ देखाएर भाग्न मिल्छ र? हे देवराज, तिम्रो यो कल्पवृक्ष लिएर जाऊ, चाहिएको छैन हामीलाई। यसरी भाग्न त लज्जाका लागि पो हुन्छ त। धेरै धेरै संवादहरू भए, परन्तु देवराज इन्द्रले अन्तिममा भगवानलाई राम्रोसँग जान्नुभयो। ओहो, मैले यो एउटा इन्द्रपदको मदले गर्दा सर्वेश्वर आदि कारण भगवान नारायणसँग आज यत्रो द्रोह गरेँ, यो त नहुने काम भयो भनेर देवराज इन्द्र क्षमा याचना गर्दछन्। भगवानले भन्नुभयो, अब यो केही काम छँदै छैन यो कल्पवृक्षको, स्वर्ग लिएर जाऊ। देवराज इन्द्रले उस समयमा भन्दछन्, प्रभु, हजुरसँग हार्नमा पनि कोही शरम हुन्छ र? कोही सामान्य संसारका प्राणीहरूसँग हार्नु, कोही दैत्यहरूसँग हार्नु यो लज्जाका निमित्त हुन्छ। जगदीश्वरसँग हार्नु त यो स्वाभाविक हो। यो त मेरो सौभाग्य हो प्रभु, मलाई चाहिएको छैन, हजुरले लिएर गइबक्सियोस्। यहाँसम्म हामीले श्रवण गरेका थियौँ। श्री पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय, जब इन्द्रले यस प्रकारले स्तुति गर्दछन्, भगवान अत्यन्तै गम्भीर भएर मुसुक्क हाँसेर भन्नुहुन्छ, देवराजो भवान् इन्द्रो वयं मर्त्या जगत्पते क्षन्तव्यं भवतैवेदम् अपराधं कृतं मम। हे देवराज, तपाईँ त इन्द्र हुनुहुन्छ, देवताहरूका राजा हुनुहुन्छ। मैले एक प्रकारको अपराध गरेको छु। किन? म त मनुष्य हुँ। मनुष्यका लागि जुन चिज हुँदैन थियो त्यही चिजमा मैले धृष्टता गरेँ आफ्ना बलका कारण। त्यसमा पनि आफ्नी पत्नीले प्रार्थना गरिन् भनेर उनलाई सन्तुष्ट गराउनका निमित्त मैले एउटा अनधिकार चेष्टा गरेँ। यो म त मर्नेवाला मनुष्य हुँ। जो अपराध मैले गरेको छु क्षमादान गर्नुहोस्। यसलाई लिएर जानुहोस् तपाईँले अब नन्दनवन। उही सुहाउँछ यो। देवताहरूको कामना पूर्ति गर्नका निमित्त कल्पवृक्ष हो, समुद्र मन्थनबाट निस्किएको। सत्यभामाका लागि मैले लिइदिएको थिएँ, तर यसका लागि तपाईँले वज्र छोड्न पर्यो। त्यो वज्र पनि मैले समातेको छु। अहिले तपाईँको वज्र गएको छ, कल्पवृक्ष पनि गएको छ। वस्तुत यी सबैमा तपाईँको अधिकार हो र सामर्थ्य पनि तपाईँसँगै छ। तपाईँ त देवता हुनुहुन्छ, हामी त मनुष्य हौँ। यो शस्त्रको पनि केही काम छैन। यो वज्र लिएर जानुहोस्, कल्पवृक्ष पनि लिएर जानुहोस्। इन्द्र अत्यन्तै लज्जित हुन लागेका छन्। अनुहार पनि रातो रातो भयो। जब अति शरम हुन्छ, पश्चाताप हुन्छ, व्यक्तिको हाउभाउ सबै नै बदलिन्छ। भगवानसँग भन्दछन्, विमोहयसि मामी स मर्त्यो हमिति किं वदन् जानीमस्त्वां भगवतो न त सूक्ष्मविदो वयम्। प्रभु, किन मलाई यस्तो लज्जित गराउनुहुन्छ, मोहित गराइरहनु भएको छ हजुरले। म मनुष्य हुँ भनेर हजुर कसरी मनुष्य हुन सक्नुहुन्थ्यो र प्रभु? सम्पूर्ण जगत हजुरले बनाउनु भएको छ, सर्वत्र व्याप्त हुनुहुन्छ। जगत नै एक प्रकारको हजुरको स्वरूप हो। हजुरको यो वास्तविक सूक्ष्म शरीरलाई जसले जान्न सक्दैनन्, स्वरूप रूप गुणवैभवलाई जान्न सक्दैनन्, उनीहरू मोहित हुन्छन्। ती नजान्ने मध्ये म पनि त एउटा हो नि। मैले कसरी जानौँ र प्रभु? यहाँ जति पनि सूक्ष्मभन्दा सूक्ष्म अंशहरू छन्, ती सबैभित्र पनि हजुर होइबक्सन्छ। स्थूलभन्दा स्थूल चिजहरू, ती सबैमा पनि हजुर नै हुनुहुन्छ। हजुरको वास्तविक स्वरूपलाई नजानेर, परस्वरूपलाई नजानेर हजुर जब अवतार लिएर आउनुहुन्छ, जस्तो स्वरूपको देखिनुहुन्छ, हामी जस्ता दृष्टिविहीन, केवल सांसारिक दृष्टि मात्र भएका, परमार्थ दृष्टि हुँदै नभएका हामीहरूले यसै गरी हजुरलाई सामान्य मनुष्य जस्तो व्यवहार गर्छौँ र यसरी बार बार धोका खान्छौँ हामीले। अपराध त मबाट भएको छ नि। हे जगदीश, हे द्वारकाधीश,
हजुर त लोकरक्षाका निमित्त आइबक्सेको हो। यहाँ आउँदा हजुरले जति पनि संसारमा काँडा जस्ता बनेर बसेका असुरहरू छन्, दुष्टहरू छन्, ती सबलाई उखाल्दै हजुरले संसारलाई कण्टक विहीन बनाउँदै हुनुहुन्छ। ती देवता पनि हुन सक्दछन्, ती दैत्य पनि हुन सक्छन्, राक्षस पनि हुन सक्छन्, कोही मनुष्य पनि त हुन सक्छन् नि। ती काँडा जस्ता ती हर कोही पनि दुष्टहरूलाई हजुरले समाप्त पार्दै जानुहुन्छ। कतिको क्रोध समाप्त पार्नुहुन्छ, कतिको घमण्डलाई समाप्त पार्नुहुन्छ, अभिमानलाई चकनाचुर बनाउनुहुन्छ। यो हजुरको लीला हो र यो अवतारको प्रयोजन हो। प्रभु अब चाहिएन। नियताम पारिजातोयम कृष्ण द्वारवतीम पुरीम। द्वारकामै लिएर जानुहोस् यो पारिजात। अब हामीलाई चाहिँदैन, हजुर कहाँ भए पुग्दछ। एउटा कुरा चाहिँ हुनसक्छ प्रभु, जबसम्म हजुर मर्त्यलोकमा निवास गरिबक्सन्छ त्यतिन्जेलसम्म पारिजात द्वारकामै रहोस्, मर्त्यलोकमै रहोस्। जब हजुर श्री वैकुण्ठ प्रस्थान गर्नुहुन्छ त्यस बेला भने त्यहाँबाट त्यो कल्पवृक्ष नन्दनवनमा आओस्, त्यहाँ उसले कुनै प्रकारको प्रभाव देखाउन नसकोस्। जसलाई हामी अहिले पारिजात वृक्ष भन्छौँ, यो कल्पवृक्षकै स्वरूप हो। अत्यन्तै सुगन्ध हुन्छ, रात्रिमा झर्दछ, रात्रिमा फुल्दछ, एकदमै हल्का हुन्छ। जसरी देवताहरू स्वर्गबाट आउँदाखेरि उनीहरूका चरण जमिनमा टेकिएका हुँदैनन्, आँखाका पलक गिरेका हुँदैनन्, यसो हेरिराखेका हुन्छन् देवताहरूले। हाम्रा आँखा यसरी बन्द हुँदै खुल्दै गर्छन्, यस्तो पलक झर्ने हुँदैन देवताहरूको आँखो। अनि गोडाले जमिन पनि छोएका हुन्नन्। पारिजात पुष्प पनि उति नै हल्का पुष्प हो। त्यो सुगन्ध कति हो, कति धेरै परसम्म सुगन्ध, स्वरूप पनि अति राम्रो। तर यसो समाउने बित्तिकै त्यो नष्ट हुन्छ, सुकोमल हुन्छ पुष्प। भगवान यहाँ रहन्जेलसम्म सम्पूर्ण शक्तिका साथ कल्पवृक्ष यहीँ नै द्वारकामै रह्यो। भगवान जानुभयो, अब सारहीन त्यो पारिजात पुष्प आकृतिले मात्र रह्यो। तर पनि उसको प्रभाव भने अलिअलि यहाँ छँदैछ। उसले देवताहरूले चाहने जो मनोवाञ्छा हो त्यो पूर्ति गर्न भने यहाँका अहिले पुष्पले सक्दैन, किनभने त्यो सत्व चाहिँ फेरि स्वर्गतर्फै गएको छ भगवानले यस धरालाई छोडिसकेपछि। यो हामीले बुझ्नुपर्छ। इन्द्रले भन्दै गए, प्रभु जबसम्म हजुर द्वारकामा रहनुहुन्छ यो पुष्प त्यहीँ नै रहोस्। देवदेव जगन्नाथ कृष्ण विष्णु महाभुज शङ्खचक्र गदा पाणे क्षमस्वै तद्व्यतिक्रमम्। हे प्रभु, हजुर देवताका देवता भइबक्सन्छ, जगतका नाथ हुनुहुन्छ। हजुर कृष्ण हुनुहुन्छ, जगतमा व्याप्त विष्णु तत्त्व हजुर नै हुनुहुन्छ, महाबलशाली हजुर हुनुहुन्छ। चार हातमा शङ्खचक्र गदा पद्म सदैव विराजित रहन्छन् हजुरका। मैले जस्तो अपराध गरेको छु, धृष्टता गरेको छु, यो अज्ञानी हो भनेर क्षमा गरिदिबक्सियोस् भनेर इन्द्र किरीटसहित जमिनमा लडेर साष्टाङ्ग प्रणति गर्दछन्। भगवान मुस्कुराउनुभयो र भन्नुभयो, तथास्तु, जे भन्दैछौ इन्द्र अब त्यस्तै हुनेछ। जबसम्म म मर्त्यलोकमा रहन्छु तबसम्म पारिजात वृक्ष शक्तिसहित भएर यही मर्त्यलोकमै रहनेछ। त्यस पछाडि मैले छोडेपछि स्वर्ग जानेछ। तिम्रो इच्छा भएको हुनाले सिद्ध गन्धर्व देवर्षि सम्पूर्णले स्तुति गर्ने त्यो द्वारका पारिजातका सम्बन्धले र मेरा निवासले सम्पूर्ण देवताहरू पनि, सिद्धहरू पनि, ऋषिहरू, गन्धर्वहरू सबै त्यहाँ आउनेछन्। यस प्रकारले भगवानले इन्द्रलाई क्षमादान गरिदिनुभयो। इन्द्र त्यहाँबाट आफ्ना गन्तव्यतर्फ प्रस्थान गर्दछन्। सत्यभामा हेरिरहनु भएको छ भगवानको लीला। भगवान कल्पवृक्ष साथमा लिएर गरुडमा सत्यभामाका साथ सोझै द्वारका आइबक्सन्छ। द्वारकामा प्रवेश गर्ने समय भगवानले आफ्ना हातमा भएको पाञ्चजन्य शङ्ख एकदमै जोडसँग बजाइदिबक्स्यो। भगवान कहीँ पनि जानुहुन्थ्यो अनि फेरि द्वारकामा प्रवेश गर्ने समय हुन्थ्यो, भगवान शङ्खनाद गरिदिनुहुन्थ्यो।
त्यसबाट सूचना मिल्थ्यो, ओहो द्वारकाधीश आउनुभयो। सारा नरनारीहरू स्वागतका निमित्त तयार हुन्थे। बालक, वृद्ध, वनिता, पिता माताहरू, भगवानका पत्नीहरू, सन्ततिहरू सबै भगवानको स्वागतका निमित्त तयार रहनुहुन्थ्यो। भगवानले महाभारतको युद्ध सम्पन्न गरेर त्यस पछाडि उत्तराका गर्भमा रहेका बालक परीक्षितजीको पनि रक्षा गरिसकेपछि भगवान जब द्वारका प्रस्थान गर्नुहुन्छ, श्रीमद् भागवत प्रथम स्कन्धमा श्रुतिजीले यही कुरा बताउनु भएको छ। भगवान द्वारकाका नजिकै ती घोडाहरू थाकेका कारण आनर्त नाम गरेका देशमा विश्राम गर्नुहुन्छ। बिहान उठेर स्नान सन्ध्या गरिसकेपछि द्वारका प्रवेश गर्ने समयमा भगवानले अत्यन्तै सुन्दर त्यो शङ्खको नाद अति सुन्दर ढङ्गबाट गरिदिबक्स्यो। स उच्चकाशे धवलो दरो पिरुक्रमस्याधर सोण सोणिमा दाधमायमानः करकञ्ज सम्पुटे यथाब्ज सण्डे कलहं स उत्स्वनः। हे ऋषि हो, भगवान द्वारकाका मूल द्वारमा पुगिसकेपछि शङ्ख बजाउनुहुन्छ। शङ्ख अत्यन्तै सेतो दुध जस्तो रङ्गको, भगवानका ती हत्केलाहरू अत्यन्तै राता लालिमाले युक्त भएका, ओठ उति नै रातो। भगवानले दुवै हातले यसरी शङ्ख समाउनुभयो अनि ओठमा लगाएर बजाउनुभयो। त्यसबेला दर्शनार्थीहरूलाई लाग्दथ्यो भगवानका हातमा भएको त्यो लालिमा त्यो सेतो शङ्खमा दलिने हो कि ओठको त्यो लालिमा शङ्खमा लाग्ने हो कि जस्तो लाग्थ्यो। भगवानले जसरी मानस सरोवरमा कमलमा बसेर स्वर्गसम्म गुन्जायमान गर्ने गरी राजहाँसहरू कराउँछन्, उसै गरी भगवानले त्यो शङ्खको नाद गर्नुभयो। त्यसबाट सबैका शरीरमा प्राण आए जस्तो भयो। सबै दौड्दै आएर स्वागत गर्नुभयो भनेर उहाँ बताउनुहुन्छ। आज यसै गरी भगवान स्वर्गबाट आइबक्सेको छ। भगवानले शङ्खनाद गर्नुभयो। सूचना पाए सबैजना स्वागतका निमित्त तयार छन्। रङ्गवल्ली गरिएको छ, पूर्णकुम्भहरू सजाइएको छ, द्वार बनेका छन्, ब्राह्मणहरूले स्वस्ति वाचन गरेका छन्। सत्यभामा सहित भगवान श्रीकृष्णको भव्य स्वागत भएको छ द्वारकामा। भगवान गरुडबाट उत्रिबक्स्यो। अब सत्यभामाको यति धेरै आग्रहका साथ भगवानले कल्पवृक्ष लिएर आउनुभएको छ। 16,108 मध्ये 16,107 कामा त यो वृक्ष राख्ने कुरै भएन, किनभने सत्यभामाको ठुलो प्रयास छ यसमा। भगवानले मुस्कुराउँदै त्यो वृक्ष लगेर सत्यभामाकै भवनका अघिल्तिरको जो बगैँचा थियो त्यहाँ रोपिदिनुहुन्छ। निष्कुटे स्थापयामास पारिजातं महातरुं। अब यति सुन्दर पुष्प त्यो बढेको छ, सुगन्ध पनि आएको छ। पारिजात जसलाई कल्पवृक्ष यहाँ बताइँदैछ, त्यस सन्निधिमा आउँदा द्वारकाका ती सबै नरनारीहरूले आफ्ना पूर्वजन्मका सम्पूर्ण वृत्तान्तहरू स्मरण गर्दथे। सबै यादमा आउँथ्यो, त्यति शक्ति थियो त्यो वृक्षमा। त्यो पुष्पबाट आएको सुगन्ध 3 योजन वरिपरिसम्म फैलिरहन्थ्यो। 3 योजन भनेको करिब 13 किलोमिटर। त्यसका हिसाबले 3 गुणा ज्यादा 48 किलोमिटर वरिपरिसम्म यसरी सुगन्ध बगिराखेको छ। बडे सिद्धहरू, गन्धर्वहरू, ऋषिहरू, देवताहरू पारिजातका सम्बन्धले सदा द्वारकामा आउन थाले। त्यो सुगन्ध लिएर मस्त रहिरहेका छन्। भगवान यसरी अमानुष लीला गर्दै रहनु भएको छ। यतातिर जति व्यक्तिहरू त्यहाँ आउँछन् वृक्षका सन्निधिमा, त्यो शरीर एकाएक देव शरीर जस्तो बन्दछ। त्यो प्रभाव मनुष्य शरीर देवताको शरीर जस्तो बन्दछ। भगवान यसरी आनन्दका साथ द्वारकामा रहिरहनु भएको छ। पराशर महर्षि बताउनुहुन्छ मैत्रेय, भगवानको ज्ञानको सीमा छैन। प्रभुले नरकासुरलाई समाप्त पारिसकेपछि पहिल्यै सेवकहरूद्वारा सुरक्षित रूपले ती राजकन्याहरू जो 16,100 का सङ्ख्यामा थिए, ती
किन यसलाई द्वारका पुर्याओ भन्ने आज्ञा प्रभुको भएको थियो। ती सबै आएका छन्, स्नान गरेका छन्, श्रृङ्गार गरेका छन् ती कन्याहरू। भगवान जानुभयो जहाँ ती कन्याहरू थिए। भगवानलाई देख्ने बित्तिकै सबैका मनमा भगवानलाई नै पति बनाउने इच्छा भयो। कल्पना गर्दछन् मेरा पति यहाँ हुनुभए अर्कीले पनि त्यसै गरी, अर्कीले पनि त्यसै गरी। भगवान सबैको भाव जान्नुहुन्थ्यो। भगवान सबैका साथ विवाह गर्न चाहनुभयो। विधिवत ब्राह्म विधिले विवाह सम्पन्न भयो। 16,100 का साथ भगवानको एकै पटक अलग अलग कुण्डमा हवन भएको छ, विवाह भएको छ। भगवान अलग अलग स्वरूपले एक ती युवतीहरूका साथमा यज्ञशालामा भइबक्छन् छ। बडे बडे देवताहरू चकित भइरहेका छन् भगवानको यो गार्हस्थ्य धर्मलाई देखेर। ओहो, कसरी भगवान विवाह गर्दै हुनुहुन्छ। विवाह गरिसकेपछि एक भवन चाहियो यिनीहरूका लागि। भगवानले सङ्कल्प मात्रले 16,100 भवन तयार गर्नुभयो। अगाडिका 8 पट्ट महिषीहरूका लागि 8वटा भवन छँदै थिए। जम्मै मिलाएर अहिले 16,108 भवन भएका छन्। 16,100 ती बेहुलीहरूलाई लिएर भगवान अलग अलग भवनमा अलग अलग स्वरूपले प्रवेश गरिरहनु भएको छ। त्यहाँ स्वागत भइरहेको छ भगवानको। जसरी बेहुली लिएर आउँदाखेरि बेहुलाको स्वागत हुन्छ, आरती हुन्छ, सम्मान हुन्छ, ती सबै भइरहेका छन्। बडा आश्चर्य। एकैकमेवताः कन्या मेनिरे मधुसूदनः ममैव पाणिग्रहणं मैत्रेय कृतवान् इति। जति बेला विवाहमा बसेका थिए ती युवतीहरू अनि विवाह सम्पन्न भइसकेर आफ्ना भवनभित्र प्रवेश गर्छन् भगवानका साथ। भगवान दुलाहा हुनुहुन्छ। त्यस समयमा एउटी ती युवतीहरूलाई भयो कि मेरा साथमा मधुसूदनको विवाह भयो, द्वारकाधीशको विवाह। अरू 16,059 छन् तिनीहरू त अभागिनी, म मात्रै भाग्यशालिनी। मेरो चाहिँ बिहे भयो भगवानका साथ। एउटी पनि त्यही सम्झिन्छन्, अर्की पनि त्यही सम्झिन्छन्। सबैले त्यही नै सम्झे। किनभने भगवानलाई आफू अघिल्तिर देखेपछि बेहुलो भएर आफूलाई मङ्गलसूत्र लगाइदिएर कन्यादान लिइसकेपछि मेरै मात्रै बन्नुभयो भगवान, अरू कसैको पनि बन्नु भएन भन्ने यो स्वाभाविक हुने नै भयो। परन्तु भगवानको लीला अपरम्पार कसले जान्दछन् र भगवान प्रवेश गर्नुभयो। बडा आनन्दका साथ रहनुभएको छ। एक ती रानीहरूका साथ भगवान रहनुभएको छ। अत्यन्तै सुन्दर रमण गरेर, गार्हस्थ्य धर्मको पालन गरेर। कसको स्वभाव कस्तो थियो। कोही त देवताका कन्याहरू, कोही सिद्धका कन्या, कोही नाग कन्या, यक्ष कन्या। यी कस्ता थिए, कसरी रमाउँथे, उनीहरूको दिनचर्या कसरी हुन्थ्यो, हो त्यसै गरिकन भगवान यिनीहरूका साथ रहनुभएको छ। आफ्नो स्वधर्मलाई पालन गरेर भगवानको अब यो गार्हस्थ्य खुब बढेर जान लागेको छ। विवाह भइसकेपछि धेरै पत्नीहरू भएपछि अब सन्तान बढ्न सुरु हुन्छन्। श्री पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय प्रद्युम्नाद्या हरेः पुत्रा रुक्मिण्यां कथितास्तव भानुभौमेरिकाद्यांश्च सत्यभामा व्यजायत। मैले पहिले नै बताइसकेको छु, रुक्मिणीका गर्भबाट प्रद्युम्न हुनुभयो भनेर। प्रद्युम्न त मुख्य हुनुभएको हुनाले हो। प्रद्युम्न आदि गरेका धेरै पुत्रहरू पहिले बताइए। सत्यभामाबाट भानु र भौमेरिक नाम गरेका पुत्रहरू हुन्छन्। यसै गरी भगवानका अर्की पत्नी रोहिणी नाम गरेकी, उनका घरबाट दीप्तिमान, ताम्रपक्ष आदि गरेका हुन्छन्। यसै गरी जाम्बवतीबाट अत्यन्तै बलशाली साम्ब हुन्छन्। अरू पनि पुत्र हुन्छन् यी जाम्बवतीबाट। यस्तै प्रकारले जो सत्या हुनुहुन्छ उहाँबाट अत्यन्तै बलशाली भद्रबिन्द आदि गरेका पुत्रहरू हुन्छन्। मित्रबिन्दा नाम गरेकी पत्नीबाट सङ्ग्रामजित आदि गरेका हुन्छन्। यस्तै माद्रीबाट ब्रिक आदि गरेका हुन्छन्। लक्ष्मणाबाट गात्रवान आदि गरेका पुत्रहरू हुन्छन्। कालिन्दी नाम गरेकी पट्टमहिषीबाट श्रुत आदि गरेका पुत्रहरू हुन्छन्। यस्ता प्रकारले भगवानका अरू पनि स्त्रीहरूबाट धेरै पुत्रहरू भए।
जम्मा जम्मी 88,800 पुत्र हुन्छन् भगवानका। पुत्र नै यति भए भनेपछि अब नाति पनाति नातिनी कति हुँदै गयो होला। द्वारकामा अरू कसैको वंश त्यति विस्तृत हुनु परेकै छैन। 16,108 पत्नी भइसकेपछि त्यति बराबरको गृहस्थ त भगवान आफै भइहाल्नु भयो। 16,108 परिवारका सन्तान कति हुन्थे त्यति त भगवान एक्लै नै निर्वाह गरिदिनु भयो। अरू सम्पूर्ण यदुवंशीहरूको पनि विस्तार भइरहेको छ। यहाँ सन्तान यति बढे बलिया पनि छन्। कसैको अकाल मृत्यु भएको छैन, सम्पत्तिमा कमी छैन। बताउनुभयो पराशर महर्षिले मैत्रेय, यी सबै पुत्रहरूमध्ये जो रुक्मिणीका पुत्र हुनुहुन्थ्यो प्रद्युम्न, उहाँ सबैभन्दा जेठा हुनुहुन्थ्यो। उहाँबाट नै अनिरुद्धको जन्म भएको हो र यो जेठो परम्परा भएको हुनाले भगवानको मूल अधिकारभित्र प्रद्युम्न अनि उहाँका पुत्र अनिरुद्ध र अनिरुद्धका पुत्र वज्र यो मूल परम्परामा आउनुहुन्छ। उहाँहरूलाई कसैले रोक्न सक्दैनथे, अत्यन्तै बलशाली। त्यसमा पनि अनिरुद्ध, निरुद्ध भनेको रोकिने, अनिरुद्ध भनेको नरोकिने, कसैले रोक्न नसक्ने, जित्न नसक्ने अनिरुद्धजी हुनुहुन्थ्यो। उहाँले बलिकी नातिनी जो बाणासुरकी छोरी उषा, उसका साथमा विवाह गर्नुभयो। त्यो विवाहका समयमा भगवान शङ्करको भगवान श्रीकृष्णका साथ महान युद्ध भयो। भगवानले बाणासुरका 1000 हातहरू काटिदिनुहुन्छ। अन्तिममा अनिरुद्धले उषालाई लिएर आउनुहुन्छ। यसरी विवाह सम्पन्न भयो भन्ने सुनिसकेपछि मैत्रेयजीलाई जिज्ञासा भयो। सोध्नुभयो, प्रभु कथम युद्धमभूद ब्रह्मन् उषार्थे हरकृष्णयोः, कथम क्षयं च बाणस्य बाहूनां कृतवान् हरिः। अत्यन्तै विचित्रको प्रसङ्ग सुनाउनु भयो हजुरले। भगवान श्रीकृष्णका साथमा महादेवजीको युद्ध, यो त कसरी हुन्छ? त्यो पनि विवाहका समयमा, भगवानका नातिको विवाहका समयमा शङ्करजीका साथमा भगवान श्रीकृष्णको युद्ध हुने प्रसङ्ग कसरी आयो? यो एउटा। अनि त्यस पछाडि जसकी छोरी विवाह गर्नुभयो अनिरुद्धले, उसैका हात छपाछप काट्ने काम किन गर्नुभयो भगवान श्रीकृष्णले? सम्धिलाई त यसो गरिँदैन। यी त सम्धि हुन्, भगवान त बुढो सम्धि हुनुहुन्छ, किन यस्तो भयो? यो सम्पूर्ण वृत्तान्त हजुरले बताइदिनुहोस्। अत्यन्तै कुतूहलता जागेको छ मलाई। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय बाणासुरकी छोरी थिइन्, उषा नाम गरेकी, अत्यन्तै सुन्दरी थिइन् यिनी। एक समय भगवान शङ्करका साथ पार्वतीजी रमण गर्दै गरेको देख्छिन् यिनले। बाणासुर शिवका भक्त, समय समयमा शिवजीको दर्शन गर्नका निमित्त यी पिताजीका साथ जान्थिन्। जाँदा एक दिन अत्यन्तै सुन्दर क्रीडा पति पत्नीका साथ हुने ठट्टा इत्यादि देखिन्। आज देखिन्, भोलि देखिन्। यी पनि युवती हुँदै गइरहेकी छिन्। यिनका मनमा पनि भयो, ओहो मैले पनि कहिले आफ्नो पति पाउने होला, कसरी होला त्यस्तो। अनि यसरी ठट्टा गरेर रमाइलो गरेर कहिले रहने होला, यिनका मनमा त्यस्तो भयो। पार्वतीजीले यसो विचार गर्नुभयो, केही न केही सोच्दै छिन् यी बालिका। थाहा पाउनुभयो। उहाँले भन्नुभयो, चिन्ता नगर नानी, समय आएपछि सबै कुरा मिल्छ। तिमी अहिले बालिका नै छेउ, यति बेला युवती हुन्छौ नि, तिम्रा यस्तै राम्रा पति हुनेछन् है। यसरी भनिदिनु भयो। तर मनमा नै सोचिरहेकी छन् उनी, यस्ता राम्रा हुन्छन् कि हुँदैनन्, कस्ता होलान्, कहिले होलान्। बढ्दै बढ्दै गइरहेकी छन्। एक समय पार्वतीजीसँग सोध्दछिन् उनले, कहिले हुन्छ त त्यो मेरो बेला, कहिले हुन्छ, कहिले मिल्छन् मेरा पति? उहाँले भन्नुभयो, वैशाख शुक्ल द्वादश्याम स्वप्ने यो विभवम तब करिष्यति सते भर्ता राजपुत्री भविष्यति। हे राजपुत्री, वैशाख शुक्ल पक्षको द्वादशी तिथि रात्रिका समयमा ती पुरुष तिमीलाई स्वप्नमा मिल्नेछन्। स्वप्नमा उनका साथ रमण गर्दै गरेकी हुन्छौ। हो, विपनामा पनि तिनी नै पति बन्नेछन् तिम्रा।
अब कालको प्रतीक्षा गरेर बसेकी छिन्। कहिले आउला त्यो वैशाख, कहिले आउला। वैशाख आएर मात्रै पनि भएन, प्रतिपदाबाट सुरु गरेर कृष्ण पक्ष पुरा सकिएपछि शुक्ल पक्षबाट द्वादशी तिथि पुग्नका लागि त झन्डै 27 दिन बित्दछ। त्यो समय यति धेरै बितेको जस्तो लाग्यो उनलाई। पतिका निमित्त पर्खेर बसेकी छन्। समय आयो, वैशाख शुक्ल द्वादशी। सुतेकी थिइन् मस्त निद्रामा। उनले स्वप्नमा अति सुन्दर पुरुषका साथ रमण गरेको देख्दछिन्। समय बित्दै गयो। एकाएक यिनी स्वप्नबाट बिउजिन्छन्, छटपटाउँदै बिउजिन्। उनी कराउँदै हे नाथ, हे स्वामी कहाँ जानुभयो यसो भन्दै बिउजिन्। सायद यिनले त्यहाँ पतिलाई देख्दै ती पति छोडेर कतै हिँडे अथवा केही भयो स्वप्नमै। उनलाई पीडा भयो, उनी बिउजिन्। यतातिर नजिकै सुतेकी थिइन् उनकी सखी, मन्त्रीकी छोरी चित्रलेखा नाम गरेकी। साथसाथै रहन्थे। उनले भने के भयो, किन करायो कि के भएको छ? उनी पूर्णतया निद्राबाट छुटिसकेपछि थाहा भयो, हो म त स्वप्नमा कराएछु। के भयो बताऊ? अलिक लज्जित जस्ती भइन्। कसरी बताउने? स्वप्नमा यसरी कोही देखेँ मैले, उनका साथ सहवास गर्दै थिएँ। भन्नलाई अप्ठ्यारो लाग्यो। मन्त्री कुम्भाण्डकी छोरी चित्रलेखा, उनले भन्दै गइन्, के भयो बताऊ त? म कसैलाई भन्दिनँ, मलाई मात्रै बताऊ न, मैले केही सहयोग गर्न सक्छु कि? उषाले कसम खुवाइन्। उनले कसम खाइदिन्, म कसैलाई बताउँदिनँ, तर बताऊ के भयो, तिमीले के देख्यौ स्वप्नमा? अब भने उषाले भनिन्, मैले यस्तो स्वप्न देखेँ सखी। यति सुन्दर पुरुष, यति सुन्दर युवा, ओहो, उनका साथ म रमाइरहेको थिएँ। मलाई भन्नुभएको थियो माता पार्वतीले वैशाख शुक्ल द्वादशी रात्रिमा तिमीले देख्नेछौ भनेर। आज त्यही दिन रहेछ। मैले देखेँ, तर देख्दै उहाँ हराउनु भयो। तर म उहाँ बिना बाँच्नै सक्दिनँ, मेरो प्राणै जान्छ। कसै गरी पनि उहाँलाई मेरा साथमा ल्याइदिने प्रयास गर। चित्रलेखाले भन्दछिन्, देवी यो कस्तो कुरा गर्दैछौ तिमीले? व्यक्तिले स्वप्न देख्छन् त स्वप्नको सबै कुरा पुरा हुन्छ र? स्वप्नले त कालान्तरमा केही फल दिन्छ। यदि शुभ सपना हो त्यसले शुभ फल प्रदान गर्दछ, दुःस्वप्न हो त्यसले खराब फल प्रदान गर्दछ। तर स्वप्नमा देखेकै व्यक्ति सही हो, उसैलाई चाहियो, उही मलाई ल्याइदिनु, यो त भन्न सकिन्न। कसरी हुन सक्छ र? सुत तिमी, यो त ठिक भएन। उषालाई भने निद्रा लागेको छैन, छटपटाइरहेकी छिन्। उनले भन्छन्, नै मलाई त चाहियो, कहीँबाट पनि खोजेर ल्याइदिनु, जसरी पनि। रातभर निद्रा लागेन उषालाई। छटपटाएपछि चित्रलेखाले भनिन्, ठिक छ, अहिले सुत, म केही न केही उपाय गर्छु। तिमीले कसलाई देखेकी रहेछौ, म विचार गर्छु। यति त मान, 7-8 दिनसम्म तिमी प्रतीक्षा गर्देऊ न। म आकाशमा भए पनि, पातालमा भए पनि, पानीभित्र भए पनि, कहीँ भए पनि त्यो व्यक्तिलाई म खोजेर ल्याइदिन्छु भनेपछि अलिकति शान्ति भयो उनलाई। अब भने यसो आँखा लाग्छन्, निदाइन्। त्यति भनेर यतातिर चित्रलेखा सुतिन् आफ्ना ओछ्यानमा, उषा आफ्नै ओछ्यानमा। चित्रलेखालाई भने निद्रा लाग्न छोड्यो। अब के गर्ने होला? अत्यन्तै हठी छन् यो उषा। 7-8 दिनमा ल्याउँछु त भने कहाँबाट ल्याउने? अब एउटाले स्वप्न देख्ने, अर्काले मान्छे चिन्ने, यो त हुन सक्दैन। के गर्ने होला? खटपटी भइरहेको छ। हुँदाहुँदै केही दिन बितिसकेपछि चित्रलेखाका मनमा एउटा उपाय स्फुरित भयो। उनले विचार गरिन्, म चित्र बनाउन जान्दछु। चित्र लेख्न जान्ने भएकै उनीहरूले चित्रलेखा नाम हो। मन्त्रीकी छोरी थिइन्, चित्रकलामा अत्यन्तै अगाडि थिइन्।
अब उषाले के देखेकी रहेछ, कस्ता पुरुषलाई देखेकी रहेछ, चित्र बनाउँदै सोध्दै गर्नु पर्यो भनेर। उत्तम थियो, राम्रो थियो, देवता समान थियो भनेपछि त देवताबाटै सुरु गर्नु पर्यो भनेर उषाका नजिकै गइन्। उनले अब चित्र बनाउन सुरु गर्दछन्। देवी बताऊ है, तिमीले देखेको पुरुष को हो? देवतामा पनि उत्तम उत्तम देवता, इन्द्र वरुण आदि गरेका देवताहरूको चित्र बनाउँदै गइन्। यो हो? होइन। अर्को बनाउँछन्, यो हो? होइन। फेरि अर्को अर्को। सारा देवताहरूको चित्र बनाइसकिन् चित्रलेखाले, तर उषाले होइन भनिसकेपछि अब दैत्यको बनाउनु पर्यो। दैत्यहरू पनि बलशाली छन्, सुन्दर छन्। दैत्यहरूको चित्र बनाउँदै गइन्। यो हो? होइन। यो हो? होइन। दैत्यहरूको पनि सकियो। अब गन्धर्वहरू सुन्दर हुन्छन्, गान गर्न पनि जान्ने हुन्छन्। यिनीहरूको चित्र बनाउनु पर्यो भनेर गन्धर्वहरूमा पनि उत्तम उत्तम गन्धर्वहरूको चित्र बनाउँदै गइन् चित्रलेखा। उषाले होइन, यो पनि होइन, यो पनि होइन भन्दै गइन्। भएन, अब त मनुष्यको बनाउनु पर्यो भनेर मनुष्य सुरु गर्दछन् उनले। मनुष्यमा पनि जो जो प्रसिद्ध थिए, त्यस समयमा यदुवंशीहरू प्रसिद्ध थिए। भगवान श्रीकृष्ण प्रसिद्ध हुनुहुन्थ्यो, बलरामजी प्रसिद्ध हुनुहुन्थ्यो। अब भगवानमा आइपुग्नका निमित्त वसुदेवजीदेखि सुरु गर्नु पर्यो भनेर अब चित्र बनाउन सुरु गरेकी छन्। यतातिर अघि बताएका जति पनि दैत्य देवताहरूका चित्र छन्, ती पनि एकातिर राखिरहेकी छन् चित्रलेखाले। फेरि नदोहोरिउन् भन्नका लागि कति कति नाग, देवता, दैत्य अरूहरूको पनि चित्र बनाउँदै गएकी छन्, ती पनि त्यही छन्। अब मनुष्यको क्रम पनि अगाडि बढ्दै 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 गयो। अब अन्धक र वृष्णिवंशीहरूका जो सन्ततिहरू छन्, त्यस्ता यदुवंशीहरूमा दृष्टि लगाउनु पर्यो भनेर त्यो बनाउन यसो सुरु गर्दै गर्दै जब बलरामजीको चित्र कोर्ने समय आयो, चित्रलेखा बनाउन सुरु गरिन्। बलरामजीको बनाउँदाखेरि पनि उसले होइन भन्दिन्। त्यस पछाडि भगवान श्रीकृष्णको चित्र बनाइन् उनले। कृष्ण रामो विलोक्यासीत् शुभ्रूर्लज्जा जडेवशा प्रद्युम्न दर्शने व्रीडा दृष्टिम निन्यतो द्विज। भगवान श्रीकृष्णको बनाइसकेपछि चाहिँ अलिअलि लजाइन् उषा। यस्तै यस्तै थियो। अनि फेरि बलरामजीको चित्रतर्फ पनि यसो हेर्छ, अलिअलि यस्तै यस्तै मिल्दै थियो। त्यसो भए प्रद्युम्नलाई पो देखेकी हुन् कि यिनले भनेर प्रद्युम्नको चित्र बनाउँछिन् चित्रलेखाले। सो हेर्दा अलि शिर निहुर्याइन्, लजाइन्, लजाइ पुलुक पुलुक हेर्छिन्। हो यिनै हुन् त? होइन, यिनै चाहिँ होइनन्, यस्तै थिए, यीभन्दा सुन्दर थिए। त्यसो भए अनिरुद्धलाई पो देखेकी रहेछन् यिनले भनेर अनिरुद्धको चित्र बनाइन् चित्रलेखाले। चित्र बनाउने बित्तिकै लाजले भुत्तुक्क भएकी छिन्। स्वयं इत्युक्ते तया सा योगगामिनी। हो यिनै हुन्, मैले यिनैलाई देखेको हो भनेर शिर यसरी निहुर्याएकी छन्। थाहा भयो चित्रलेखालाई, अनिरुद्धलाई देखेकी रहेछन् यिनले स्वप्नमा। एउटा त काम पुरा भयो, को हो भन्ने पहिचान त पुरा भइसकेको छ। उनले भनिन्, देवी अरू अलिकति मलाई समय देऊ है, दिन बाँकी नै छन् नि 7-8 दिन, अलिकति ज्यादै लाग्यो भने पनि तिमी चुप्प लागेर बस्नु नि। मैले मान्छे चाहिँ चिने, तर एउटा समस्या छ, सुन। भगवान श्रीकृष्णका नाति तिमीले देखेकी रहेछौ, तिमीले स्वप्नमै पति मानिसक्यौ। भगवती पार्वतीजीले सङ्केत गर्नुभएको उहाँलाई नै हो, ठिक छ। उहाँको नाम अनिरुद्ध हो। अत्यन्तै सुन्दरताका निमित्त प्रसिद्ध नै छन् अनिरुद्ध। सबै कुरा हो, बल अलिअलि मात्रै छैन, फेरि भगवानका बाहुबलद्वारा सुरक्षित द्वारकामा रहन्छन् उनी। त्यति सजिलै अनिरुद्धलाई यहाँ ल्याउन त सकिन्न। तिमीलाई लिएर जान पनि त म सक्दिनँ, त्यहाँ प्रवेशै पाइँदैन। के गर्ने होला? तिमी चुप लागेर बस, अरू कुनै न कुनै उपाय फुर्छ अनि म केही गर्छु भनेर फेरि उषालाई यसो सान्त्वना दिएर राखेकी छन् चित्रलेखाले।
समय बित्दै गयो। अब कसैले थाहा नपाउने गरी गुप्त रूपले प्रवेश गर्नुपर्नेछ। चित्रलेखाले उषालाई भनिन्, हे उषा, तिमीले यो रहस्य चाहिँ नबताउनु है। पहिल्यै यदि अनिरुद्धको नाम कसैले सुने भने गएर सुनाइदिन्छन्, विघ्न हुन्छ, गडबडी हुन्छ नि। फेरि तिम्रा पिताजी पनि त्यति अनुकूलका छैनन् नि। अलिकति विचार गरेर बस है, तिमीले कसैसँग नभन्नु नि। म अब केही न केही उपाय गरेर आउँछु। म नआउन्जेलसम्म मेरो वियोग सहेर बसिराख नि। अवश्य पनि फल लिएरै आउँछे भनेर मान, मैले केही चाहिँ गर्छु है भनेर त्यहाँबाट सान्त्वना दिएर चित्रलेखा अब मायावी भएको हुनाले द्वारकापुरी प्रवेश गर्दछन् उनी। पराशर महर्षि बताउनुहुन्छ मैत्रेय, बाणोपि प्रणिपत्याग्रे मैत्रेयः त्रिलोचनम देवबाहु सहस्रेण निर्विण्डोस्म्याहवम विना। बाणासुर भगवान शङ्करको अत्यन्तै ठुलो भक्त, यति दिव्य तपस्या गरे, यति दिव्य तपस्या। भगवान शङ्करका कृपाले 1000 हात छन्, बलिया बलिया हात। अब हजारौँ हातले भगवान शङ्करलाई बिल्वपत्र चढाएका छन् अनि पञ्चाक्षरी मन्त्रको जप गरेका छन्। भगवान शङ्कर प्रसन्न रहनु भएको छ। तमोगुणी रजोगुणी असुर उनले एक समयमा भगवान शङ्करसँग भन्छन्, प्रभु प्रभु, यी 1000 हात त मिलेका छन्, मलाई बल पनि अत्यन्तै धेरै छ, तर हातमा खुजली आइसकेको छ, चिलाउन थालिसक्यो, तर युद्ध गर्ने आजसम्म मैले कोही पाइनँ। कोही त्यस्ता वीर व्यक्ति देखाइदिनुहोस् न, म युद्ध गर्छु। कोही हुँदैनन् भने हजुरले पनि त मसँग युद्ध गर्दा हुन्छ नि, म हजुरसँग युद्ध गर्छु। भगवान शङ्कर यसो विचार गर्नुभयो, यो मूर्ख, यो बलको घमण्ड यसलाई। भन्नुभयो, हे बाणासुर, अहिले चिन्ता नगर, तैँले यस्तो एक योद्धा पाउनेछस्, म बराबरको योद्धा, बलियो योद्धा, अनि तेरो सबै प्रकारको मनोरथ पुरा हुनेछ। सुन है, जुन समयमा तेरो जो रथको ध्वजा हो, मयूर चिन्हवाला ध्वजा, त्यो यसरी टुट्दछ नि, त्यस बेला अब मेरो समय आयो युद्ध गर्ने, मैले युद्ध गर्नुपर्छ भन्ने सम्झी। अनि युद्ध गर्दा गर्दै पनि कस्तो हुन्छ भने त्यो युद्ध तेरा निमित्त अत्यन्तै घातक हुन्छ, त पराजित हुन्छस्। घुमाएर बताउनु भयो, उसले बुझेन। पिशिता 80 जनानन्दम प्राप्स्यसे त्वं तदाहरणम। त्यसबेला मांसभोजी जो यक्ष हुन्छन्, राक्षस हुन्छन्, पिशाच हुन्छन्, हो ती सबैलाई आनन्द दिने प्रकारको युद्ध हुनेछ। यो त्यस्तो सङ्केत हो, तेरो पराजय हुनेछ, युद्धमा तेरा साथमा भएका धेरै मर्नेछन्, अनि यी जति पनि मांसभोजीहरू छन् ती मरेका सबहरूलाई लुची लुची खानेछन् भन्ने सङ्केत हो। तर बाणासुरले बुझेन, मत्त थियो, अत्यन्तै बलको उग्र घमण्ड थियो उसलाई। उसले भन्यो, प्रभु जो आज्ञा, म प्रतीक्षा गरेर बस्छु, अब कहिले आउने रहेछ त्यो समय भनेर प्रतीक्षा गर्दै आफ्ना अन्तःपुरभित्र प्रवेश गर्यो। एउटै मात्रै उसलाई सङ्केत बताउनु भएको छ। ध्वजा जब टुट्छ यसो हेर्छ, पटक पटक गएर हेर्छ, ध्वजा खडै छ, त्यसो भए मेरो बेला भएको छैन युद्ध गर्ने, कोही आएको छैन जोडा भन्छ, फेरि बस्छ। समय बित्दै गइरहेको छ। यतातिर अनिरुद्धलाई खोज्नका निमित्त द्वारका प्रवेश गरेकी छन् चित्रलेखा। यताउति यताउति आफ्ना योगबलद्वारा प्रवेश गर्दै गर्दै द्वारकाका अन्तःपुरभित्र भएका अनिरुद्धलाई खिचेर उठाएर सिधै शोणितपुर, जसलाई तेजपुर पनि भनेर बताइन्छ, अहिले आसाम प्रान्तमा पर्दछ, त्यहाँ बाणासुरको राजधानी। भगवान शङ्करको अनन्य भक्त थियो यो, यति परवश हुनुभएको थियो। भगवान शङ्कर सेवक जत्तिकै भन्नुभएको थियो, जति बेला उसले आह्वान गर्थ्यो उति बेला सेवामा हाजिर हुनुहुन्थ्यो। त्यस्तो अनन्य शिवभक्त हो। अन्तःपुरमा लिएर गइन् चित्रलेखाले अनिरुद्धलाई शोणितपुरमा।
भित्र जहाँनिर उषा थिइन् त्यहाँ लगेर अनिरुद्धलाई छोडिदिएकी छन्। अब अनिरुद्ध उषाका साथ भ्रमण गरिरहेका छन्। स्वप्नमा जस्ता पुरुषलाई देखेकी थिइन् ती उषाले आज विपनमा पनि त्यस्तैलाई देखिन्। चित्ररेखालाई खूब धन्यवाद दिन्छन्, धेरै सम्मान पनि गरिदिन्छन्। अब आनन्दका साथ अनिरुद्ध र उषा रमण गरिरहेका छन्। आनन्दको सीमा छैन। उनको सपना आज साकार भएको छ। हाम्रो पनि समयले साथ छोडिसकेको छ आज। अब अगाडि के हुन्छ, कसरी उषा र अनिरुद्धको विवाह हुन्छ, बाणासुरका ती हातहरू कसरी काटिन्छन्, यावत प्रसङ्ग श्रवण गर्नका लागि भने अब आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। प्रसङ्गसहित वाणीलाई भगवानका शरणमा समर्पण गरिन्छ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन